नमस्कार आदरणीय दर्शक महानुभावहरु तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ ताजा अपडेटहरुको साथमा हामी प्रस्तुत हुने गर्छौं। र पछिल्लो समयमा नेपाली क्रिकेटमा केही उतार चढावहरू भइरहेका छन्, केही अवस्थाहरू सिर्जना भइरहेको अवस्थाले नेपाली समर्थकहरूमा निराशा पनि छाइरहेको छ। र नेपाल T20 निरन्तर विवादित रूपमा अगाडि बढिरहेको छ र फेरि यो समयमा आएर विवादित हुन पुगेको छ। र पछिल्लो समयमा नेपाल T20 लिगमा स्पोट फिक्सिङ भएको भन्ने खबरले सनसनी मचाइरहेको अवस्था चाहिँ छ दर्शक महानुभावहरू। र नेपाली र नेपालमा क्रिकेटको विकास हुन नदिनको लागि ज्ञानको मुख्य कमजोरी रहेको छ। मुख्य कमजोरी भनेको ज्ञानले भारतीय कम्पनी 73 स्पोर्ट्सलाई नेपाल T20 लिगको जिम्मेवारी दिनु नै सबैभन्दा ठुलो गल्ती थियो। र नेपाल क्रिकेट टिमलाई एउटा अगाडि बढाउने संस्था नेपाल क्रिकेट संज्ञानको लापरवाहीले गर्दा नेपालमा यस्तो घटनाहरू घटिरहेको अवस्था चाहिँ छ। अब धेरै समर्थकहरू निराशामा परिणत भएका छन् स्पोर्ट फिक्सिङको कारणले गर्दा। नेपाल क्रिकेट सङ्घ र नेपाली क्रिकेट टिम नै ओह्रालो लागिरहेको अवस्था चाहिँ हुनसक्छ। नेपाल क्रिकेट संज्ञानलाई फेरि पनि आइसिसीले निलम्बन गर्न सक्ने सम्भावना पनि उच्च रहेको देखिन्छ। यस्तो खालको गतिविधि, यस्तो खालको क्रियाकलाप सक्रिय रूपमा भइरहेको अवस्थामा चाहिँ आइसिसीले निलम्बन पनि गर्न सक्नेछ। फेरि उही पहिलेकै अवस्थामा आफ्नै बलबुट्टामा खेलाडीहरूले खेल्नुपर्ने अवस्था सिर्जना हुन सक्नेछ भनेर धेरैजनाहरूले आकलन पनि गरिराख्नु भएको छ। यो समयमा धेरै विदेशी खेलाडीहरू र कोचहरूले नेपाल T20 लिग बिचमा नै छोडिसकेको, पारिश्रमिक नपाएको भन्ने खबरहरू पनि रहिरहेको छ। यस्तो फितलो तरिकाले नेपाल क्रिकेट संज्ञानले नेपाल T20 लिग, यो पहिलोपटक नेपाल T20 लिग भइरहेको छ, पहिलोपटक भएको नेपाल T20 लिगमा पनि यति फितलो तरिकाले नेपाल क्रिकेट संज्ञानले यसरी गरिरहेको छ दर्शक महानुभावहरू। र आलोचना धेरै दर्शक महानुभावहरूले गरिराख्नु भएको छ, खेलाडीको मात्रै होइन ज्ञानको धेरै विरोध र आलोचनाहरू गरिराख्नु भएको छ। आलोचना नहोस् पनि कसरी, नगरून् पनि कसरी, समर्थकहरूले र कमेन्टेटरहरूले छोडिसकेका छन्। पारस खड्काले पनि आफ्नो स्टेटमेन्ट दिइरहेका छन्, विभिन्न क्रिकेट एक्सपर्टहरूले पनि आफ्ना स्टेटमेन्ट दिएका छन्। र यसै समयमा र नेपाल T20 लिगमा भइरहेको विवादको छानबिन गर्न गृह मन्त्रालयले निर्देशन पनि दिएको छ। यो यस समयको ब्रेकिङ खबर पनि रहेको छ दर्शक महानुभावहरू। यही सम्बन्धी खबरलाई आज प्राथमिकता दिनेछु। तपाईँको धारणा के छ, नेपाली क्रिकेट समर्थकहरूमा एउटा शून्यता छाएको छ, निराशा छाएको छ? नेपाल क्रिकेट टिम सदैव अगाडि बढेको हामी हेर्न चाहन्छौँ र सदैव राम्रो भएको र उत्कृष्ट एकदम शानदार प्रदर्शन गरेको नेपाली खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरेको पनि हामी देख्न चाहन्थ्यौँ। तर अहिले पछिल्लो समयमा क्यानले यति फितलो कार्यक्रमहरू गरिरहेको छ, यसले गर्दा नेपाली क्रिकेट टिममा माया होइन एउटा यति बेला चाहिँ निराशा बढेर आइरहेको अवस्था चाहिँ छ दर्शक महानुभावहरू। र यसै समयमा गृह मन्त्रालयले नेपाल T20 लिगमा देखिएको विवाद छानबिनका लागि निर्देशन दिएको छ। गृह मन्त्रालयले प्रहरी प्रधान कार्यालयलाई पत्र लेख्दै फ्रेन्चाइज क्रिकेट नेपाल T20 लिगमा देखिएको विवाद छानबिन गर्न निर्देशन दिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानको आयोजनामा काठमाडौँमा फ्रेन्चाइज क्रिकेट नेपाल T20 लिग सञ्चालन भइरहेको छ। प्रतियोगितामा स्पोर्ट फिक्सिङ, खेलाडीको श्रम स्वीकृति, ब्याटिङ लगायतका विवादहरू बाहिर आइसकेपछि गृह मन्त्रालयले घटनामा चासो राखेको छ दर्शक महानुभावहरू। गृहमन्त्री रवि लामी छानेको निजी सचिवालयले केन्द्रीय प्रधान कार्यालयलाई पत्र लेख्दै क्रिकेटमा देखिएको विवाद छानबिनका लागि आवश्यक निर्देशन दिएको जानकारी दिएको छ। मंगलबार मात्र राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान ज्ञानेन्द्र मल्लले टिमका सदस्यलाई फिक्सिङको प्रस्ताव आएको बताएका थिए। पूर्व कप्तान पारस खड्काले समेत स्पट फिक्सिङको घटनाले दुखी बनाएको उल्लेख गर्दै छानबिन गरी कडा कारवाहीको माग गरेका छन्। मंगलबार बिहानै मात्र T20 लिगमा कमेन्ट्री गरिरहेका एक सदस्यले पनि स्पट फिक्सिङको दावीसहित प्रतियोगिताबाट बाहिरिने घोषणा पनि गरिसकेका छन् भने हिजो बिहानै खेलाडीले कुनै पारिश्रमिक नपाएको भन्दै विरोध गर्दै मैदानमै प्रवेश गरेका थिएनन् र खेल्न मानेका थिएनन्। भारतीय कम्पनी 73 स्पोर्ट्सलाई साझेदार बनाएर क्यानले सञ्चालन गरिरहेको नेपाल T20 लिग सुरुवातदेखि नै विवादित भइरहेको छ र विवादित हुँदै आइरहेको पनि छ। ब्याटिङ कम्पनीलाई व्यापारिक साझेदार बनाएर क्रिकेट संज्ञान पुनः एकपटक विवादमा फँसेको छ। पछिल्ला घटनाले नेपाली क्रिकेट अन्तर्राष्ट्रिय स्तरमै बदनाम बन्ने र पुनः प्रतिबन्ध लाग्न सक्ने भन्दै सरकारवालाहरू निकायले चिन्ता व्यक्त गर्न थालेका छन्। र दर्शक महानुभावहरू, यो पछिल्लो समयमा नेपाली क्रिकेट टिममा भइरहेको सक्रिय गतिविधिले नेपाली क्रिकेट टिम अवश्य पनि उँभो लाग्नै छैन, ओह्रालो लाग्दै गरेको अवस्था हामी देखिरहेका छौँ। र यस विरुद्धमा सम्पूर्ण नेपाली समर्थकहरू जागरुक भएर लाग्न जरुरी छ, सबैले घचघच्याउन जरुरी छ। दर्शक महानुभावहरू आफ्नो ठाउँबाट एकजुट भएर सबै नेपाली क्रिकेट समर्थकहरू लागिरहनुहोला, नेपाल क्रिकेट संज्ञानलाई घचघचाइरहनुहोला। नेपाल क्रिकेट संज्ञान सुतिरहेको छ, निदाइरहेको छ अथवा बिउटिरहेको छैन, यो चाहिँ हामी भन्न चाहन्छौँ। र सबैले आफ्नो ठाउँबाट घचघचाइरहनुहोला। सन्दीप लामिछाने जेलभित्र
रहिरहेका छन्। कुनै कदम नेपाल क्रिकेट संज्ञानले पनि चालिरहेको अवस्था पनि छैन र नेपाल क्रिकेट टिममा बल्ल तल्ल यहाँसम्म आइरहेको अवस्थामा पनि ओह्रालो लगाउँदैछ नेपाल क्रिकेट संज्ञानले। यो अवस्थामा सबै फ्यान्सहरू एकजुट हुनुहोला भन्न चाहन्छौँ र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि हाम्रो च्यानललाई एक सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला र तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनु होला दर्शक महानुभावहरू सहमत हुनुहुन्छ भने।